आउनुहोस् आजको हिजोकै श्लोकलाई पक्रेर अब आजको प्रसङ्ग सुरु गरौँ। त्यो चीज के हो भगवानले भन्न थाल्नुभयो। श्री भगवानुवाच काम एष क्रोध एष रजो गुण समुद्भवः महाशनो महापाप्मा विद्धेनामिह वैरिणम्। पदच्छेद। काम एष क्रोध एष रजोगुण समुद्भवः महाशनः महापाप्मा विद्धेनम इह वैरिणम्। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे प्रिय अर्जुन, काम एष क्रोध एष रजोगुण समुद्भवः। रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न भएको यी दुई चारवटा कुराहरू हजुरहरूले गीतामा आफ्नो मस्तिष्कमा एकदम घोटेर तयार गरेर राख्नु पर्दछ है। एउटा त जब गुण भन्ने आउँछ, गुण तीनवटा छन्, सतोगुण रजोगुण तमोगुण। त्यसदेखि चौथो अवस्था छ, जसलाई तुरीयावस्था भनिन्छ, चतुर्थ अवस्था भनिन्छ, त्यो हो निर्गुणावस्था। निस्त्रैगुण्यो भवार्जुन, निर्गुणावस्था एक। अर्को कुरो तपाईहरुले एकदम जान्नका लागि यो इन्द्रियहरूको विषयमा जान्ने हामीले अलिकति। हाम्रा शरीरमा 10 वटा इन्द्रियहरू छन्, 5 वटा कर्मेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय। श्रवण, त्वचा, नेत्र, रसना, नासिका यी ज्ञानेन्द्रिय हुन्। बाघ, पानी, पाद, उपस्थ, पायु यो कर्मेन्द्रिय हुन्। 4 वटा अन्तःकरण छन्, मन, चित्त, बुद्धि, अहंकार। 5 तत्वहरू छन्, आकाश, वायु, अग्नि, जल, पृथ्वी, जसले यो पिण्ड र यो ब्रह्माण्ड बनिएको छ। र पंच ज्ञानेन्द्रियका 5 वटा विषयहरू छन्, शब्द, स्पर्श, रूप, रस र गन्ध। यी कुराहरू जान्नु पर्दछ। र अर्को एउटा प्रकृति अनि पुरुष। प्रकृति भनेको यो सबै कुरोको जननी प्रकृति हुन्, जसलाई बीज योनि भनेको छ गीतामा। अनि पुरुष भनेको त्यो परम पुरुष परमात्माको जुन वास्तविक, जसले विराट उत्पन्न गर्यो, त्यो परब्रह्म परमात्माको स्वरूप पुरुष, जसलाई नारायण पनि भनिन्छ, त्यो पुरुषद्वारा यो संसारको सर्जन भयो। यसरी यी 2-4 वटा कुरालाई राम्ररी तपाईहरुले जान्नुभयो भने मलाई श्लोकबाट अगाडि बढ्न सजिलो हुन्छ, ताकि यी कुराहरूलाई बार बार व्याख्या गर्न पर्दैन। हेर्नुहोस्, रजोगुण समुद्भवः, रजोगुणबाट उत्पन्न भएको। एषः काम, एष यो सर्वनाम हो, जसलाई इंग्लिशमा प्रोनाउन भनिन्छ। एष भनेको यो, काम काम, काम भनेको कामना। एषः क्रोध, यो काम नै अर्को स्वरूपमा परिवर्तन हुँदा क्रोध भनिन्छ। यो हेर्नुहोस्, त्यो अघि यो भन्दा पहिलेको श्लोक अर्जुनको कुरालाई नबिर्सिनुहोस्। त्यो कुन तत्व हो, नचाहँदा पनि मलाई जबरदस्ती पापतिर खिचेर लैजान्छ, मलाई अधोगामी बनाउँछ, मलाई पतित बनाउँदछ। त्यो कुन तत्व हो? भगवान त्यही कुरो भन्दै हुनुहुन्छ। त्यो तत्व के हो भने त्यो तत्वको उत्पत्ति स्थान हो रजोगुण। रजोगुणबाट उत्पन्न हुन्छ। तमोगुण पनि भन्नु भएन, हेर्नुहोस्, रजोगुणबाट उत्पन्न हुन्छ। त्यो के हो? काम। र काम नै परिवर्तन भएर क्रोध हुन्छ। त्यो कसरी अगाडि बढौँला? अब त्यो क्रोध चाहिँ कस्तो छ भन्दा क्रोधका लागि 2-3 शब्द छन्, ध्यान दिनुहोस्। त्यो क्रोध हो महाशन। असन भनेको खानु, यसको खोराक बहुत छ, कहिल्यै पनि अगाउँदैन। यो धेरै खाने, महा भनेको धेरै, असन भनेको खाने, धेरै खानेवाला छ। तर यो खानु भनेको कहीँ भात खानु होइन नि, रोटी खानु होइन।
यो महासन यो धेरै खानेवाला चाहिँ यसको अध्यात्म अर्थ अलग्गै छ, जो अगाडिका श्लोकहरूमा प्रभुले यसलाई बुझाउनु भएको छ। महासन धेरै खानेवाला, अत्यन्त धेरै ठुलो आहार भएको, जति खाए पनि यो अगाउँदैन। महापापमा अनि त्यो महापापी पनि छ। यस विषयमा एनम वैरणम विद्धि, यसैलाई तिमी शत्रु मान। यही शत्रु हो जसले तिमीलाई अध्यात्मको बाटोमा अगाडि बढ्न दिँदैन। यो बडा अप्ठ्यारो गरी हाम्रो जीवनमा आत्मसात भएको छ, हाम्रो जीवनमा त्यो समाएको छ। त्यसले गर्दाखेरि यही नै हो, अथवा मूल कुरो रजोगुणबाट उत्पन्न भएको काम नै क्रोध भएर जो कहिल्यै पनि अघाउँदैन, जो अत्यन्त नीच महापापी हो, जो महापापीले हामीलाई पापमा घचाडेको घचाडै छ। त्यस कारणले यसलाई तिमी आफ्नो शत्रु मान, यानी यो देखि बच्ने उपाय गर। अब हेर्नुस्, त यो यस्तो पाप छ भने पनि यसमा मान्छे प्रवृत्त चाहिँ किन हुन्छ, यसमा लाग्दछ किन, यसबाट भाग्न किन सक्दैन भन्दा यो 38वां श्लोक बहुत राम्रो श्लोक छ। यसलाई हेर्नुस्, यति जानकारी हुँदा हुँदै पनि मनुष्य यो कामना जो क्रोधमा परिवर्तन हुन्छ, यो पापमा प्रवृत्त किन हुन्छ, लागि किन रहन्छ। यसको प्रभावलाई जानेर हाम्रो आचरणमा किन आउँदैन र हामी यसबाट बच्ने कोसिस किन गर्न सक्दैनौँ भन्दा त्यसको लागि बडो मिठो उदाहरण दिनुभएको छ। यो उदाहरण पूर्ण ढङ्गको श्लोकको श्रवण गर्नुहोस्। श्लोक नम्बर 38। धूमेनाव्रियते बह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। अब बडा मिठो छ यो, एक एकवटा शब्दलाई राम्ररी चबाइकन निल्नुहोस्। पहिले शब्दार्थ, धूमेन आव्रियते बह्नि यथा आदर्शः मलेन च यथा उल्बेन आवृत गर्भः तथा तेन इदम आवृतम्। अब हेर्नुहोस् कसरी यसले हामीलाई जेलेको छ, कसरी यसले हामीलाई बेरेको छ। पहिलो उदाहरण दिनुभयो, धूमेन व्रियते बह्नि। धूमेन आव्रियते बह्नि, जसरी आगोलाई धुवाले ढाकेको हुन्छ। यथा धूमेन आव्रियते बह्नि, यथा भनेको जस्तै, धूमेन धुवाले, बह्नि भनेको आगो आव्रियते ढाकेको हुन्छ। धुवा लागेपछि धुवाले आगो ढाकिदिन्छ। हामी पहिले जमानामा आगो बाल्ने जब चलन थियो, ग्यास थिएन त्यतिखेर दाउराहरू अलिकति भिजेको पर्यो अथवा अलिकति त्यस्तो खालको परेन, धुवा भएर आगो बन्द हुन्थ्यो। अनि ढुङ्ग्री लिएर फु गरेर फुकेर पुनः आगो उत्पन्न गर। कोही बेला हामी यज्ञ गर्दछौँ, हवन गर्दछौँ, हवन गर्दाखेरि त्यस्तै खालको संविधाहरू पर्यो भने अनि हामीले गरेको आहुति भगवान यज्ञ नारायण अग्नि रूपले एकदम प्रखर भएर हवनलाई जलाउँदैन, त्यो सामग्रीलाई जलाउँदैन। त्यसले गर्दा अनि त्यो पहिलो नम्बर काम हामीले गर्नुपर्दछ, अग्निलाई प्रज्वलित बनाऊ। धुवा ढ्याक्कै लागेपछि जसरी आगो ढाकिन्छ। अर्को कुरो, यथा आदर्शः मलेन च, त्यसरी नै आदर्श भनेको ऐना, मलेन भनेको धुलोले। जसरी मैलोले ऐना ढाकेको हुन्छ। अब ऐना राम्रो ऐना राखेको छ,
तर धेरै दिनसम्म त्यसमा फट्को मार्न सकिएन भने सट्टै एक सरो सानो परत धुलो चढेपछि त्यो जति महँगो ऐना भए तापनि अब त्यो ऐनाले अनुहार देखाउँदैन। जसरी आदर्श भनेको ऐनालाई मलेन भनेको मलले प्राय यो ऐनाको मल चाहिँ धुलो नै हो। त्यसकारणले त हनुमान चालिसा हामी हिजो मंगलबार थियो, तपाईहरुले हनुमान चालिसा पढ्नुभयो होला। हनुमान चालिसाको प्रथम पंक्ति यति मिठो पंक्ति छ। तुलसीदास बाबा भन्नुहुन्छ, श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारे बरनौ रघुबर बिमल जसो जो दायक फल चारि बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहे हरहु कलेश विकार। अनि अब 40 पंक्ति शुरू हुन्छन्। जय हनुमान ज्ञान गुण सागर जय कपीश तु लोक उजागर इत्यादि। यो पंक्ति कस्तो छ? श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। निज माने आफ्नो, मन भनेको मन भइहाल्यो, तर यहाँ मनलाई एउटा उपमा दिएको छ। मन के मन भन्दा मुकुर, मुकुर मन रूपी मुकुरलाई सुधार। मुकुर भनेको ऐना हो, आदर्श। हे प्राणी, तिमीले आफ्नो मन रूपी ऐनालाई सुधार। सुधार भन्नुको अर्थ साफ बनाऊ। त तुलसीदास बाबालाई सोधिन्छ, केले साफ बनाउने भन्दा उपाय बताउनु भयो। श्री गुरु चरण सरोज रज, श्री गुरुदेवका चरणमा टाँसिएका धुलोले ऐनालाई साफ गर। धुलोले धुलोलाई साफ गर्ने, तर कस्तो धुलोले भन्दा श्री गुरु चरण सरोज रज, गुरुदेवका चरणमा टाँसिएको धुलोले। यसको मूल अर्थ यो हो कि गुरुदेवले बताउनु भएका जुन दिव्य कुराहरू छन् ती कुराहरूलाई आफ्नो जीवनमा आचरणमा ल्याएर, उपदेशलाई आचरणमा ल्याएर, अनि त्यो गुरुदेवका उपदेशद्वारा अनि मन रूपी दर्पण सुध्रिन्छ। जस्तो पुरानो गीतहरूमा पनि तपाईहरुले सुन्नुभएको छ, तोरा मन दर्पण कहलाए रे, तोरा मन दर्पण। मन दर्पण भगवान यहाँ भन्नुहुन्छ, यथा जस्तै आदर्श भनेको ऐनालाई मलेन भनेको धुलोले ढाकिदिएको हुन्छ। यथा जसरी उल्बेन आवृत गर्भ, जसरी गर्भलाई बाहिरको एउटा जालोले ढाकिदिएको हुन्छ, त्यसलाई गर्भ जालो जसलाई भनिन्छ, उल्बेन जसलाई हिन्दीमा जेर भनिन्छ, त्यसले ढाकिदिएको हुन्छ। तथा त्यसरी नै तेन भनेको त्यो कामले इदम यो ज्ञानलाई आवृतम ढाकेको हुन्छ। अब देख्नु, तीनवटा उदाहरण प्रभुले दिनुभयो। धुमेन आव्रियते बन्ही, आगो प्रखर छ, त्यसले जलाएर सब खत्म बनाउन सक्दछ। ज्ञान आगो हो। त्यसकारणले भगवत गीतामा कृष्ण भन्नुहुन्छ कि ज्ञान आगो। शास्त्रहरूले ज्ञानलाई आगो भनेका छन्, तर त्यो ज्ञान रूपी आगोलाई अविवेक रूपी धुवाले ढाकिदियो भने त आगो भए तापनि आगोले काम गर्न सकेन नि, आगोले आफ्नो काम गर्न सकेन, धुवाले ढाकिदिएको छ। र धुवा के हो त भन्दा यो अविवेक जुन हो त्यही नै यहाँ धुवा हो। अविवेक के हो?
अविवेक कसलाई भन्ने भन्दा अविवेक भनेको जानी जानी पनि बुझ पछाउनलाई अविवेक भनिन्छ। मनुष्य जीवन अत्यन्त महँगो जीवन हो, बहुत महँगो जीवन हो कि। अब हुन त संसारमा मनुष्यलाई पहिले पहिले त दास प्रथा थियो, कमारा कमारी प्रथा थियो र यसको मूल्य लगाइन्थ्यो, यो यति रुपियाँमा बिक्री हुने भनेर। अब आज जसरी गाई भैँसी कुकुर बिराला इत्यादिको चरा चुरुङ्गीहरूको मूल्याङ्कन गरिन्छ, त मान्छे कसरी अमूल्य भयो? मान्छेको मूल्याङ्कन के हो त भन्दा अहिलेको विज्ञानको युगमा मान्छेको धेरै मूल्य छ। मैले सुनेको कुरो म भन्दैछु, लगभग एउटा ह्युमन बडी जुन अहिले परमात्माले हामीलाई दिएको जुन शरीर छ, यस्तो ह्युमन बडी बनाउनका लागि लगभग यदि वैज्ञानिकहरूले कोसिस गर्ने हो भने जस्तो यसमा 72 करोड त्यो केस जस्ता नारीहरू छन् जसबाट खून प्रभावित हुन्छ। यो सम्पूर्ण ह्युमन एउटा होल ह्युमन बडी बनाउनका लागि $1 ट्रिलियन ले पनि मान्छे त तयार हुन्छ, तर यसलाई जीवन्त बनाउन सक्दैन विज्ञानले। तर त्यसका लागि $1 ट्रिलियन भनेको भारतको वार्षिक बजेट भन्दा पनि धेर हुन्छ। अब नेपालको वार्षिक बजेट कति छ थाहा छैन, तर $1 ट्रिलियन भन्दा पनि महँगो यो ह्युमन बडी छ। त्यसकारणले त प्राणनाथजीले भन्नुभयो, कोट राज वैकुण्ठ के न आवे इत के छिन समान। वैकुण्ठको करोडौं राज्य भन्दा पनि महँगो यो मनुष्य जीवन छ। यो अतिशयोक्ति उत्प्रेक्षा हो। यो मतलब यो हो बहुत महँगो छ, भेरी एक्सपेन्सिभ छ। तर आफै विचार गर्नुहोस्, यो महँगो जीवनलाई हामीले केमा व्यतीत गर्दैछौँ? मैले हिजो अस्ति निवेदन गरेको थिएँ, दिनभरिको क्याल्कुलेसन गर्नुहोस्। तपाईहरु सबैका मोबाइलमा क्याल्कुलेटर छ, त्यसरी नै तपाईको यहाँ यो खोपडी भित्र पनि एउटा क्याल्कुलेटर छ। बसेर बेलुका एकछिन बसेर तपाईहरु एकछिन बसेर कोसिस गर्नुहोस्। म हेर्दछु प्राय राति सुत्ने बेलामा एकपल्ट म जब नेट चेक गरेर वाइफ सबै चेक गरेर सुत्दा धेरै भक्तहरू राति 10-11 बजीसम्म पनि नेटमा एकदम संलग्न हुन्छ। एकछिन तपाईहरु यो नेट बन्द गरेर आफ्नो भित्रको नेट प्रारम्भ गर्नुहोस्। कति दिन मूर्ख बनिनुहुन्छ, कति दिन अबुझ बनिनुहुन्छ, कति दिन सठ बनिनुहुन्छ, कति दिन यो मूर्खताले अरु कसैलाई पनि नुकसान गर्दैन, यसले हामीलाई आफूलाई नुकसान गर्दछ। एकछिनता कम से कम कति काम छ तपाईहरु गृहस्थी हुनुहुन्छ, तपाईहरुका आफ्ना सांसारिक धेरै खालका काम क्रियाहरू छन्। तपाईहरु पुरै एउटा नेल जेलमा बाँधिनु भएको छ, त्यसै पनि राम्रै काम गर्दाखेरि पनि तपाईहरुलाई 24 घण्टा कम्ती हुन्छ। त्यसमा पनि यी फाल्तु कामहरू धेरै आइलागेपछि एकछिन पनि फुर्सद हुँदैन। तर एकछिन त लकडाउन गर्नुहोस् आफूलाई, एकछिन त आफू बस्नुहोस् र एकछिन सबै कुरोलाई छोडेर चकमन्न बसेर आफ्नो प्रज्ञारूपी नेट प्रारम्भ गर्नुहोस् अनि आफूले आफूलाई क्वेश्चन गर्नुहोस्, भगवानले मलाई गाई भैँसी बनाउनु भएन, भगवानले मलाई किरा फट्याङ्ग्रा बनाउनु भएन, भगवानले मलाई कुकुर सुँगुर बनाउनु भएन, भगवानले मलाई बिरालो चरो मुसो बनाउनु भएन, भगवानले मलाई मान्छे बनाउनु भयो। मान्छे भएर मैले मान्छे जस्तो के गरेको छु? एकछिन बसेर आफ्नो नेभिगेसन चालू गर्नुहोस्। आफ्नो प्रज्ञाको, आफ्नो बुद्धिको, आफ्नो विवेकको एउटा त्यो जागरुक बनाएर मैले आफ्नो जीवनको उद्धार कति गर्दैछु यो कुरो विचार गर्नुहोस्। यो कुरो जब तपाईको भित्र प्रफुल्लित भएर आउँदछ, यसको नाम हो विवेक।
तर तपाईले विचार गर्नुहुन्छ महाराजजी हाम्रै हुनुहुन्छ, गुरुजी हाम्रै हुनुहुन्छ, फेरि बोलाएपछि हाम्रा पासमा आएर कथा गरिहाल्नुहुन्छ, फेरि झकझकाइहाल्नुहुन्छ, फेरि हामीलाई बिउझाउनुहुन्छ, फेरि उठाउनुहुन्छ। यस्तो समय बार बार आउँदैन। यसरी बुझदिल भएर, यति महामूर्ख भएर यदि हामीले यस्तो यो हाम्रो मानव चोलालाई बर्बाद पार्यौं भने फेरि करोडौं करोडौं वर्षसम्म कुकुर, सुँगुर, बिरालो, खरायो, गाई, भैँसी भएर बिताउनु पर्दछ। अहिले मान्छे भएका छौँ, मान्छे भएका बेलामा झल्यास बिउजेर आफ्नो विवेकको दियो जलाउनुहोस्। यसका लागि तपाईले आफूले गर्नुपर्छ। यो काम पतिले गर्दाखेरि पत्नीलाई हुँदैन, पत्नीले गर्दाखेरि पतिलाई हुँदैन, नानीहरूले गर्दा आमा बाउलाई हुँदैन, आमा बाउले गर्दा नानीहरूलाई हुँदैन। अहिले तपाईहरु जान्नुहुन्छ, म हेर्दछु प्राय कि पतिदेव दिनभरि काम गर्न जान्छन्, दिदीबहिनीहरू घरमा बस्छन्, आनन्द मौज मजाले बस्छन्, खान्छन्, पिउँछन्, किनभने लोग्ने कमाउन गएका छन्। कसैका छोराछोरी विदेश पुगेका छन्, अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्ड गएका छन्। अब आमा बाउ निवृत्त भए, घर बनिएकै छ, आलिशान महलमा बस्छन्। बाबुहरूले उहाँबाट महिनाको $100-200 $300 पठाइदियो भने यहाँ छेलो खेलो हुन्छ। तर यो विवेकको जागरणको सन्दर्भमा अर्काले गरेर हुँदैन। आफ्नो विवेकलाई आफूले जगाउनु पर्दछ। यसमा यदि तपाईहरुले मूर्खता गर्नुभयो भने जीवनमा यो 4औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। 6औं अध्यायमा कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी नै तिम्रो शत्रु हौ, तिमी नै तिम्रो मित्र पनि हौ। उद्धरेदात्मनात्मानं नात्मानं अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। तिमी नै तिम्रो शत्रु हौ र तिमी नै तिम्रो मित्र पनि हौ। शत्रु कसरी हौ भन्दा 24 घण्टाको समयलाई व्यर्थमा समाप्त पारेर आत्मज्ञानको लागि, भगवत भक्तिको लागि, कृष्णसँग आफ्नो चित्त जोड्नको लागि अलिकति पनि समय निकाल्यौं र यही व्यर्थको फोगटका काममा, जुन कामको लेखाजोखा गर्दाखेरि कौडी भरको किम्मत छैन, कुनै पनि किम्मत छैन, जुन कामको विवेकपूर्ण ढंगले लेखाजोखा गर्दाखेरि एक रत्ती भर पनि जुन कामको मूल्य छैन, त्यो कामले भरभराउँदो जवानी समाप्त भयो। भरभराउँदो जवानी, बस जवानीको प्रदर्शन, जवानी समाप्त भयो। यही जवानीमा त ढ्याक्क पलेठी मारेर 2 घण्टा 3 घण्टासम्म बस्न सकिन्थ्यो। अब बुढा भएपछि त घुँडा दुख्दछ, मन लाग्दैन, हुन्छ, कफ हुन्छ, मर्नका लागि तयारी हुन्छ, कहाँबाट मन लाग्छ भक्ति? त्यसकारणले भक्ति गर्ने उमेर पनि जवानी उमेर। भक्ति, रण और दान, ये तीनों काम जवान। त्यसकारणले भगवान भन्नुहुन्छ, अर्जुन यो ज्ञानलाई जसरी धुवाले आगो ढाके झैं ढाकेको छ, त्यसरी नै के अरे आदर्श ऐनालाई मैलाले ढाके जस्तो गरेर धुलोले हामीलाई ढाके, धुलोले आँखा ढाके झैं धुलोले हामी, धुलो भनेको रजकणहरूले, रजोवृत्तिले, जुन रजोगुण छ, रजोगुण भनेको बस मौज मजा लिने हो, आनन्द गर्ने हो। कि म प्राय बिहान मसँग आरतीमा जो भक्तहरू उठ्दछन् र मलाई प्रणाम लेखेर पठाउँछन्, म आशीर्वाद लेखेर पठाइदिन्छु। म कोसिस गर्दछु मसँग सम्पर्क भएका भक्त उठुन् बिहान, किनभने बिहानको समय ब्रह्म मुहूर्तको समय हो। हाम्रा साधु सन्त महात्मा ज्ञानीहरूले भनेका छन् कि सूर्योदय भन्दा पहिले जो उठ्दछ त्यसको बुद्धि देवताको जस्तो बुद्धि हुन्छ। सूर्योदय भएपछि सूर्य नछिप्युन् भन्दा पहिले जो उठ्दछ वो अलिकति मानव जस्तो हुन्छ। तर सूर्य छिप्पिसकेपछि जो उठ्दछ हुन त मान्छे हुन्छ, तर ऊ मान्छे जस्तो हुँदैन। त्यो अब असुर काल सुरु भयो, राक्षसी मुहूर्त सुरु भयो। त्यसकारणले मान्छे मान्छे भए तापनि उसको व्यवहार, उसको थॉट प्रोसेस, उसको चेतना मान्छे जस्तो हुँदैन, उसको चेतना असुर जस्तो हुन्छ।
राक्षसी चेतना हुन्छ। राक्षसी चेतना भनेको यो सबै सत्संग गत्संगमा के राखेको छ, मौज मजा गर्नुपर्छ, खाना पिउनु पर्दछ, इन्जोय गर्नु पर्दछ, यस्ता विचारहरू यी राक्षसी वृत्तिहरू। र हे अर्जुन, यो ज्ञानलाई यी कुराहरूले यसरी ज्ञानलाई ढाकेको छ। केले ढाकेको छ? काम नाम गरेको प्रकृतिको भयंकर ठुलो शक्तिले जसरी यो तीनवटा कुरो भन्नु त्यसरी ज्ञानलाई ढाकिदिएको छ। अब हेर्नुहोस्, अब यसलाई कसरी उगर्ने भन्दा अगाडिको श्लोक हामी हेरौँ। श्लोक नम्बर 39। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च। आवृतं ज्ञानम एतेन ज्ञानिनः नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण अनलेन च। हेर्नुहोस्, आवृतम च भने अरु, कौन्तेय यहाँ भगवानले अर्जुनलाई सम्बोधन गर्नुभयो। हे कुन्ती पुत्र अर्जुन, अब अघि महासन शब्द आयो नि, त्यो 38वां श्लोकमा महासन जो कहिल्यै पनि तृप्त नहुने, अघि नै 37वां श्लोकमा छ। यो कस्तो छ यसमा हेर्नुहोस्। हे अर्जुन, आवृतम ज्ञानम एतेन, एतेन यो फेरि प्रोनाउन आयो। एतेन भनेको यो को कस्तो केले भन्दा अगाडि हेर्नुहोस्। एतेन सबभन्दा तल्लो शब्द छ अनलेन, भनेको अग्नि जस्तो, एकदम आगो जस्तो। दुष्पुरेण कहिल्यै पनि नअघाउने, तृप्त नहुने। अनि ज्ञानिनः भनेको ज्ञानको, नित्य वैरिणा निरन्तर हमेशाको शत्रु। ज्ञानको को भन्दा काम रूपेण, कामको, कामद्वारा ज्ञानम आवृतम, यो ज्ञान ढाकिएको छ। अब हेर्नुहोस्, एकदम अघिको श्लोक अब स्पष्ट भयो। जसरी 38वां श्लोकमा हामीले सुन्यौं, धुवाले आगो ढाकिएको छ, मैलोले धुलोले के अरे त्यो ढाकिएको छ, ऐना ढाकिएको छ, र जेलले माने नानी जन्मिनु भन्दा पहिले त्यो जुन के अरे जालो हुन्छ त्यसले गर्भ ढाकिएको छ, त्यसरी नै यसले ज्ञानलाई ढाकेको छ। कसरी भन्दाखेरि अब यो 39वां श्लोकमा भन्नुभयो, यो कहिल्यै पनि तृप्त नहुने, कहिल्यै पनि तृप्त नहुने के काम। काम कहिले तृप्त हुन्छ? काम भनेको दुईटा हो। काम शब्दको अर्थ दुईटा। एउटा काम शब्दको अर्थ तपाईँ, अब मैले यो धेरैवटा शब्द मलाई भन्न गाह्रो पनि लाग्दछ, तर भनिन भने तपाईँहरू बुझ्नुहुन्न। त्यसैले काम शब्दको एउटा अर्थ हो स्त्री र पुरुषको बीचको जुन आकर्षण हो त्यसलाई पनि काम भनिन्छ। स्त्री र पुरुषको जुन भयंकर आकर्षण छ यो पनि, यो मुख्य रूपमा यसैलाई काम भनिन्छ। र अर्को काम शब्द केलाई भनिन्छ भन्दा हाम्रो भित्रको इगरनेस, इच्छा। अब ठिक छ, जवानी अवस्थामा स्त्री पुरुषमा आकर्षण हुन्छ, त्यसै कारणले वैवाहिक संस्कार हाम्रो परम्परामा 16 संस्कारमा वैवाहिक संस्कार पनि एउटा धेरै ठुलो संस्कार हो। वैवाहिक संस्कार भनेको जीवनमा आउने भयंकर तुफानलाई पनि, सुनामी जस्ता तुफानलाई पनि फेल गर्ने हाम्रा भित्रका जुन आवेगहरू आउँदछन् त्यो आवेगलाई शान्त बनाउनका लागि र मनुष्यलाई विवेकपूर्ण बनाउनका लागि हाम्रा ऋषिहरूले एउटा व्यवस्था बनाएको हो गृहस्थ, ताकि
जवानी प्रारम्भ भएपछि गृहस्थ जीवनमा आबद्ध भएर दुईजना पति पत्नीले एउटा धर्मपूर्वक गार्हस्थ जीवनलाई पूरा गर्दै सन्तान बच्चाहरू पैदा गर्दै गर्दै जाउँ, न कि पशु जस्तो आचरण गरौँ। किनभने आवेग त आउँछ अनि त्यो आवेगलाई भयंकर भयंकर आवेग आउँछन्, जो आवेगलाई सामान्य नै बडा बडा निमपत्ती खाएर दुबोको रस पिएर तपस्या गर्ने ऋषिहरूलाई पनि त्यो आवेगले बगाएर लगेको छ। शास्त्रहरू बडा विचित्र शब्द लेखेका छन्। गृहस्थ जीवन भनेको त्यो आवेगलाई शान्त गर्ने जीवन हो र गृहस्थ जीवनमा धर्मलाई अगाडि बढाऊ भनेर बनाएको जीवन हो। त्यसकारणले गृहस्थ जीवनको उपमा दिँदै 50 वर्षभन्दा माथि भएपछि अब गृहस्थ जीवनमा बिस्तारो बिस्तारो संयमलाई अगाडि बढाउने अनि अब 50 वर्षदेखि संयमको ब्रेक लगाउँदै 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 गएपछि 50, 55, 60, 65 कसको कति कामना छ त्यो हिसाबले अनि रघुवंश महाकाव्यमा लेखेको छ वार्धके मुनिवृत्ति नाम योगे नान्ते तनुत्यजाम। अन्तिममा यस्तो खालको गृहस्थ जीवन बनाउने जो सम्पूर्ण सन्यस्त गृहस्थ जीवन। बस अब शरीर हाम्रो बिस्तारो बिस्तारो एकदम कमजोर हुँदै गयो। अब यो शरीरले केवल प्रभुको भक्ति गर्ने र अब के गर्ने भने त्यो भित्रबाट उठेका जुन आवेगहरू छन् ती आवेगलाई शक्तिमा परिवर्तन गरेर भगवत भक्तिमा लगाउनु। अर्को कामना हाम्रो मनभित्रका हरेक प्रकारका कामना मनुस्मृतिमा एउटा श्लोक छ, न जातु काम कामाना मुपभोगेन साम्यति हविषा कृष्ण वर्त्मेव भूय एवाभिवर्धते। मनुस्मृति श्रीमद् भागवतमा पनि छ यो श्लोक, मनुस्मृतिमा पनि श्लोक छ। यो श्लोकमा भनाइ के छ भन्दाखेरि कामनालाई कामना पूर्तिले कहिल्यै पनि शान्त गर्न सकिँदैन। एउटा आज इच्छा भयो, अब यो इच्छालाई पूरा गर्नका लागि अर्को इच्छा थप्यो, अर्को इच्छा थप्यो। तपाईहरु हेर्नुहोस्, हिजो आज टेलिभिजनमा 22 कप पिक्चरहरूमा मुभीहरूमा तपाईँ धेरै जग्गा तपाईहरु देख्न सक्नुहुन्छ। मान्छेका पासमा प्रशस्त भएपछि मान्छे वृद्ध भए तापनि उस भित्र रहेको यो असुर कामले उसलाई कहिल्यै पनि छोड्दैन, अरु धेरै उसलाई चिथोरी राखेको हुन्छ कामले। त्यसकारणले त्यो अवस्थामा पनि त्यो काम कामनाले उसलाई घिच्रोमा पक्रेर पापतिर ठेलिराखेको हुन्छ। तपाईहरुले धेरै यी कुराहरू देख्नु भएको छ पिक्चरहरूमा हेर्नुहोस्। यहाँ के भन्छन् भन्दा कामले कामलाई कहिल्यै पनि शान्त बनाउन सकिँदैन। अघि जसरी हविषा कृष्ण वर्त्मेव, जस्तो आगो बलेको ठाउँमा त्यसमा अरु चरु अथवा अरु दाउरा हाल्दिँदाखेरि त्यो आगो शान्त हुन्छ कि अरु भड्किन्छ। त्यसरी नै जीवनमा संयम छैन भने यसलाई पूरा गर्नका लागि अरु यो गरौँला, अरु यो गरौँला। जस्तो तपाईहरु पनि विचार गर्नुहुन्छ होला, गुरुजी प्रत्येक दिन भन्नुहुन्छ कि संयम राख, भगवत भक्तिमा मन लगाऊ, गीताको स्वाध्याय गर। तपाईहरुको मनमा दुईटा भावना आउँदो होला। एउटा भावना कि यो गुरुजीसँग फेसबुकबाटै क्विट गरेर अब आफ्नो जीवनमा मौज मजा आनन्द गरिन्छ, यो गुरु कहाँबाट आयो, जहिले पनि ठोसेको ठोसै, जहिले पनि भनेको भने भन्दाखेरि हाम्रो यो जुन इन्जोयमेन्टको जुन लाइफ हो यसमा आगो लगाए गुरुले। त्यसकारणले एउटै काम छ, गुरुजीबाट अब फेसबुक क्विट गरौँ। त्यो सबभन्दा राम्रो उपाय हो, झन्झटै खतम। अघि तर त्यसको साथसाथमा कतिलाई के लाग्दो होला भने अब के गर्ने, अब के गर्ने, गुरुजी त बार बार भन्नुहुन्छ, बार बार भन्नुहुन्छ भनेपछि अनि त्यतिखेर बिस्तारो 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 सिडी चढ्न प्रारम्भ गर्ने। तर तपाईँ के विचार गर्नुहुन्छ, आजको दिन होस् भोलिदेखि गरौँला, भोलिको दिन होस् पर्सिदेखि गरौँला। नै, भोलि कहिल्यै पनि आउँदैन। भोलि पुगेपछि फेरि भोलि भोलि सर्छ। आजबाट
बिगिनिङ टुडे, आजबाट सुरु गर्ने, भोलि होइन। आज इच्छा लाग्यो भगवान नामको जप गर्नु छ भने कतिखेर फुर्सद हुन्छ, अथवा राति एकछिन सबै चकमन्न भएको बेला आँखा चिम्लेर एक माला जप गरेर सुत्ने। धर्म कार्य गर्नका लागि भोलि थाती नराख्नुहोस्। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ यो काम कस्तो छ भन्दा दुष्पुरेण, यो आगो हो एउटा। कस्तो आगो हो? कहिल्यै पनि यो नअगाउने आगो हो। जति हाल्यो त्यति चाहिन्छ यस्तो खालको आगोलाई। अनि यो फेरि कस्तो भने ज्ञानीहरूको शत्रु छ, बहुत शत्रु। ज्ञानी मान्छेहरूलाई धेरै आक्रमण गर्छ यसले, ज्ञानी मान्छेहरूलाई। त्यसकारणले ज्ञानीहरूले दुईटा कुरोबाट बच्नुपर्छ भन्छन्। काञ्चन र कामिनीबाट जो ज्ञानी बच्न सक्दछ त्यही भवसागर पार तर्न सक्दछ। काञ्चन अनि कामिनी। काञ्चन भनेको धन, कामिनी भनेको उसको जीवनलाई नचाहिने व्यर्थको जुन काम भावना छ त्यसबाट उसले आफ्नो रक्षा गर्छ। त्यसकारणले ज्ञानीको नित्य शत्रु हो यो काम। त्यसकारणले यो काम रूपेण यो कामद्वारा ज्ञान ढाकिएको छ। ज्ञान ढाकिएको छ भनेको विवेक ढाकिएको छ। विवेक खुल्न डिस्कभर हुन सकेको छैन। विवेकका किरणहरू प्रस्फुटित हुन सकेका छैनन्। आउनुहोस् अर्को श्लोक। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयते स ज्ञानमावृत्य देहिनम्। अब बहुत राम्रो श्लोक सुन्नुहोस्। अब आत्मा कस्तो छ? आत्माको लागि आत्मा कति बलवान छ। यदि अलिकति मात्र पनि आफूलाई भित्र अन्तरमा लगेर कोसिस गर्नु भने यी सब चिजहरू त केही ठुलो कुरै होइन, तर यिनीहरूले आक्रमण गरेका छन्। त्यसकारणले हामीलाई तकलिफ भएको छ। कस्तो छ भन्दा इन्द्रियाणि, इन्द्रियहरू, मन, बुद्धि, अस्य अधिष्ठानम उच्यते। अब यहाँ भन्दै हुनुहुन्छ भगवान श्री कृष्णले यो काम बस्ने जग्गा चाहिँ कहाँ हो? यो कामको वासस्थान कहाँ छ? यसको घर कहाँ छ? रेसिडेन्स कहाँ हो यसको भन्दा यी रेसिडेन्सी कहाँ हुन्? कहाँ कहाँ बस्छ काम? इन्द्रियाणि इन्द्रियमा बस्छ, मन मनमा बस्छ, बुद्धिमा बस्छ। अस्य अधिष्ठानम उच्यते। यसको अधिष्ठान भनेको वासस्थान। यी तीनवटा कुरा हो। एसह यो काम, एतै यो मन, बुद्धि र इन्द्रियहरूद्वारा ज्ञानम आवृत्य, ज्ञानलाई ढाकेर देहिनम विमोहयति, आत्मालाई, जीवलाई मोहित बनाउँदछ। कति सजिलो कुरो छ यो काम। वासना जुन हो, यो वासना बस्ने ठाउँ कुन हो? बस्ने ठाउँ थाहा भएपछि थाहा हुन्छ नि कि भाइ ऊ त्यहाँनिर कालो गोमन सर्प छ भने चाहिँ कि त त्यसलाई निकालेर फ्याँक्नु भयो कि त्यताबाट हटेर जानु पर्यो नि त। कारण यो बस्ने ठाउँ कुन हो भने इन्द्रियहरू, यी हाम्रा आँखा, नाक, मुख इन्द्रियहरू। अनि मन अनि बुद्धि यो कामले बस्ने जग्गा हो। त्यसले गर्दा के गर्छ भन्दाखेरि यो कामले इन्द्रिय, मन र बुद्धिद्वारा ज्ञानलाई स्वाट्टै ढाकिदिन्छ। अनि ढाकेपछि कसरी ढाक्दछ ज्ञानलाई भन्दा जस्तो आँखाले एउटा कुरो देखियो तर भित्र चेतनाले भन्छ यो तैँले हेर्ने खालको कुरो होइन भन्छ। तर त्यो काम, त्यहाँबाट काम प्रकट हुन्छ र जबरदस्ती त्यो हेर्नै लगाउँछ। कानले त्यस्तै भन्छ सुन्ने कुरो हुन्छ न, यो सुन्ने कुरो होइन, कानमा ठेडी नाक। तर सकिँदैन किनभने काम बस्दछ र जबरदस्ती कानलाई त्यो शब्द सुनाएर छोड्दछ इत्यादि। जबरदस्ती त्यो कामले यी इन्द्रियहरूद्वारा ज्ञानलाई, ज्ञान भनेको विवेक, थाहा छ। जस्तो तपाईहरु मध्येमा धेरैजनालाई थाहा भइसक्यो यो कुरो खान हुँदैन, तर पनि त्यो देखेपछि जिब्रोबाट पानी आउँदछ। किन भन्दाखेरि त्यो ज्ञानलाई ढाक्न खोजिहाल्यो। अब कसले जित्छ त्यो तपाईहरु जान्नुहोस्।
तर ज्ञानलाई ढाक्न खोजिहाल्यो। थाहा छ तर पनि काम भनेको त्यो वासना, त्यो त्यसप्रतिको लगाव आयो, किनभने आत्मामा प्रवेश गरेको छैन। मन र बुद्धिलाई लिएर, इन्द्रियहरूलाई लिएर ज्ञानलाई ढाकिदिहाल्यो। ढाकेपछि अब भयो के भन्दा जीव मोहित भयो। अब यहाँ जीव भनेको आत्मा, आत्मा कसरी मोहित भयो भन्दा त्यस कारणले कृष्णले विशेष शब्द राख्नुभयो आत्माको लागि देहिनम। देहिनम मतलब आत्मा हो, देह जसमा छ त्यो देह। किन भन्दा आत्माको दुईटा स्थिति हुन्छ, एउटा देहाध्यास भएको आत्मा अनि एउटा देहाध्यास रहित भएको आत्मा। देहाध्यास भनेको शरीर प्रतिको आसक्ति भएको जीव। यति धेरै ज्ञान कुराहरू सुन्दाखेरि पनि हाम्रो भित्र उज्यालोले प्रवेश गर्दैन। अझै पनि बस मोज मजा आनन्द, मोज मजा नगर्नु भनेको मैले गीतामा कति खेप भने, सबै मैले अघि गृहस्थ जीवनको विषयमा भने। गृहस्थ जीवन भनेको कामकै लागि हो, आनन्दकै लागि हो, तर त्यहाँ एउटा मर्यादा बनाइदिएको छ। मर्यादाको पाल, मर्यादाको दिवाल बनाइदिएको छ। भगवान कृष्ण केही कुरो छोड्नु भन्नुहुन्न, राम्रो कुरो, तर देहाध्यासी भएर होइन, कर्तापनले होइन, फलको इच्छा राखेर होइन। जबसम्म फलको इच्छा राखेर जीवले काम गर्दछ तबसम्म ऊ देहिनम हुन्छ। अनि देहिनमलाई यो कामले मोहित बनाइदिन्छ। अब हेर्नुहोस् अगाडिका श्लोकहरूलाई आज तेस्रो अध्याय पूरा गर्ने अलिकति ढिलो गरेर भए पनि अब यो कामलाई भगवान भन्नुहुन्छ तिमीले त कुनै पनि हालतले, कुनै पनि प्रकारले यो कामलाई मार्नै पर्छ। कसरी मार्ने सुन्नुहोस्। तस्मात्त्वमिन्द्रियाण्याधौ नियम्य भरतर्षभ पाप्मानं प्रजहिहेनं ज्ञान विज्ञान नाशनम। तस्मात् तु इंद्रियाणि आदौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि हि एनं ज्ञान विज्ञान नाशनम। अब हेर्नुहोस्, तस्मात् त्यस कारण हे अर्जुन, भरतर्षभ, हे भरत श्रेष्ठ अर्जुन, भरतवंशी अर्जुन, तस्मात् त्यस कारणले त्वम तिमीले इन्द्रियाणि आदौ, आदौ भनेको सबभन्दा पहिले। अब हामी माला लिएर भजन गर्छौं, भक्ति गर्छौं अनेक, तर सबभन्दा पहिले के गर्ने त्यो कुरो भन्नुहुन्छ। सबैभन्दा जस्तो रोटी बनाउँदाखेरि सबैभन्दा पहिले त आटा गुन्नु पर्यो नि त, र पो रोटी बनिन्छ। आदौ भनेको सबभन्दा पहिले के गर्ने भन्दा इन्द्रियाणि नियम्य। अब इन्द्रियमा कामको बास छ कि छैन, इन्द्रियमा मनमा र बुद्धिमा कामको बास छ। त्यसकारणले इन्द्रियाणि नियम्य, इन्द्रियहरूलाई बसमा गर, इन्द्रियहरूलाई बसमा गर। अब यहाँनिर मन र बुद्धिलाई बसमा गर्नु भन्नु भएन अहिले। किन भन्दा इन्द्रियबाट मनमा प्रवेश गर्छ, मनबाट बुद्धिमा प्रवेश गर्दछ। त्यसकारणले इन्द्रियमै रोकिदियो भने त सकिगयो। त्यसकारणले इन्द्रियाणि नियम्य, इन्द्रियहरूलाई संयम गरेर, एनम भनेको यो को काम। कस्तो काम? ज्ञान विज्ञान नाशनम, ज्ञान र विज्ञानलाई नाश गर्नेवाला। ज्ञान भनेको के हो भन्दा यो समस्त संसारको जो नलेज छ यसलाई ज्ञान भनिन्छ। यो जति पनि हामी कुरो गर्छौं, इन्द्रियहरू, यो यताउता खगोल भूगोल, यो सारा जति पनि छ यसलाई ज्ञान भनिन्छ। विज्ञान केलाई भनिन्छ? यहाँ जो विज्ञान हो त्यो आजको मोडर्न साइन्सलाई भनेको होइन नि। यो जुन विज्ञान हो यो विज्ञानको सजिलो भाषामा सुन्नुहुन्छ भने कृष्ण हाम्रो परमात्मा, परमात्मालाई जान्नु विज्ञान हो। त्यसकारणले कृष्णको प्रार्थनामा एउटा श्लोक छ, नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो। कृष्णलाई विज्ञान रूप भनेको छ। कृष्ण विज्ञान किन हुन् भन्दा विज्ञानको अर्थ हो आत्मा
परमात्माको सम्बन्ध के हो, यो सम्बन्धलाई केलाएर एकाकार हुनु, यसको नाम हो विज्ञान। जस्तो हाम्रो समूहमा हामी कण्ठी बाँध्छौँ नि, कण्ठी बाँध्दाखेरि एउटा भजन गीत गाउने गरेको छ, पायो निज नाम आत्म जागी। हामी मन्त्र प्राप्त गर्छौँ किनभने आत्मालाई जगाउनको लागि, ओके। त्यसकारणले आत्मा जाग्दछ कहिले भन्दा जब हामी इन्द्रियलाई बसमा गर्दछौँ। इन्द्रियलाई बसमा गरेपछि अनि त्यहाँबाट यो काम जो हो त्यो मर्दछ। कसरी मर्दछ भने उसलाई खोराक दिन छोडियो। अब खोराक नदिएपछि त दुब्लो हुँदै हुँदै गएपछि मर्नै पर्छ नि त। उसले खोराक पाउँछ आँखाबाट, वाह कति राम्रो, ब्युटिफुल, राम्रो, कानले कति मिठो, वाह वाह वाह। ज्ञान भी, अनि ज्ञान पनि बाहिरको पनि ज्ञानलाई खत्तम बनाउने र विज्ञान, ज्ञान भनेको विवेकलाई पनि भनिन्छ, अनि विज्ञान भनेको आत्मा र परमात्माको परम ऐकान्तिक जुन सजातीय सम्बन्ध छ, यो दुईटैलाई नाश गर्ने यदि कुनै कुरो हो भने त्यो हो काम। अनि पापमानम महापापी, यो एनम भनेको यो कामलाई निश्चय पूर्वक प्रजही, प्रजही भनेको मार, बलपूर्वक मार, पक्रेर यसलाई मार्नै पर्छ तिमीले। अब अगाडि भन्नुहुन्छ अनि त्यहाँबाट अब यसलाई मारेपछि अनि के हुन्छ त भन्दा अब अगाडिको श्लोकमा प्रवेश गर्नुहोस्। इन्द्रियाणि पराण्याहु हरेन्द्रियेभ्य परम मनः, मनसस्तु परा बुद्धिर यो बुद्धे परतस्तु सः। बहुत सुंदर श्लोक छ। इंद्रियाणि पराण्याहु, इंद्रियाणि पराणि आहु इंद्रियेभ्य परम मनः, मनसः तु परा बुद्धि यः बुद्धे परतः तु सः। इंद्रियाणि पराणि आहु। अब हेर्नुहोस्, अब आत्मविज्ञानको परिचय दिँदै हुनुहुन्छ। अब यसमा गीता प्रेस गोरखपुरले जुन लेखेको छ यसबाट अलिकति मैले मत भिन्न लेखेको छु। यो अध्याय, यो दुईटा श्लोकमा यहाँनेरि परतस्तु स भनेर यिनीहरूले कामलाई प्रयोग गरेको छ, तर अरू धेरै ग्रन्थहरूमा सह भनेको आत्मालाई प्रयोग गरेको छ। र म आत्मा सम्बन्धमा व्याख्या जुन मैले अक्षरातीत अर्थबोधिनी टीका गरेको छु त्यसमा स या आत्मातिर हामी दौडिँदैछौँ। र मलाई अलिअलि याद छ गुरु महाराजले, गुरुजी श्री 108 मङ्गलदासजी महाराजले पनि यही अर्थ लाउनुहुन्थ्यो। र मैले प्रभुपादको भगवत गीता हेर्दै थिएँ। प्रभुपादको भगवत गीतामा पनि प्रभुपादले, हरे कृष्ण मुभमेन्टका प्रभुपादले, चैतन्य परम्पराका प्रभुपादले पनि यो कुरो लेख्नु भएको छ। त्यसकारणले हेर्नुहोस्, इन्द्रियाणि पराणि आहु। इन्द्रियाणि भनेको स्थूल शरीर र इन्द्रियहरू भन्दा, पराणि भनेको सूक्ष्म अथवा बलवान। इन्द्रियाणि पराणि आहु, शरीर भन्दा इन्द्रियहरू बलवान छन्। पराणि भनेको सूक्ष्म छन् भने इन्द्रियहरू भन्दा, शरीर भन्दा इन्द्रियहरू सूक्ष्म छ, बलवान छ। इन्द्रियेभ्य परम मनः, इन्द्रियहरू भन्दा अझै पर, अझै सूक्ष्म मन छ। मनसस्तु पराबुद्धि, मन भन्दा अझै पर, अझै सूक्ष्म, अझै बलवान बुद्धि छ। अनि त्यसको पछि भगवान भन्नुहुन्छ य बुद्धे, जो बुद्धि भन्दा पनि परतः पर छ, स त्यो आत्मा हो। हाम्रो शरीर भित्र नै 5 वटा कोषहरू छन् जसको पछि व्याख्या गरौँला। मनोमय कोष भनेको यो फिजिकल बडी, फिजिकल बडी भनेको भित्र बाहिर सबै। अनि मनोमय, त्यसबाट प्राणमय कोष, यसलाई इन्द्रियमा लियौँ हामी। मनबाट अझै शरीरबाट भित्र एउटा यस्तो खालको भित्र प्रवेश, बडा बडा योग ऋषिहरूले भन्दछन् कि भित्र अतुलित बल छ।
तर हामीले भित्र जान्न प्रवेश गर्न सकेका छैनौँ। त्यस कारणले शरीरभन्दा सूक्ष्म बलवान इन्द्रियहरू छन्, इन्द्रियभन्दा सूक्ष्म बलवान मन छ, मनभन्दा सूक्ष्म बलवान बुद्धि छ, बुद्धिभन्दा परम बलवान आत्मा छ। यसको मतलब के भयो भन्दा हामीले ध्यान दिएर सुन्नु होला। कोही बेला तपाईहरुलाई नमिठो पनि लाग्दो होला, मेरा शब्दहरू नमिठो लाग्न सक्दछ, किनभने जसलाई गुलियो बहुत मिठो लाग्दछ, डाक्टरले गुलियो नखानु भन्दाखेरि डायबिटिज हुँदा हुँदै पनि गुलियो खाँदा भोलि राम्रो हुँदैन भन्दाखेरि पनि घरमा पत्नीलाई आँखा छलेर फ्रिजबाट निकालेर मिठाई खान्छ, अथवा पतिको आँखा छलेर मिठाई खाने चलन छ। अब पतिको आँखा छल्नु भनेको पतिको आँखा छल्नु होइन, आफूले आफूलाई ठग्नु हो। तर डाक्टरले भन्यो कि मिठा नखानु भनेपछि झन् भित्र इच्छा हुन्छ नै। त्यसले गर्दा कोही कोही बेला तपाईहरुलाई अप्ठ्यारो लाग्दो होला कि गुरुजीले फोकस हामीमाथि धेरै गर्नुहुन्छ कि भन्ने। यो सबैका लागि गरेको, जसले जो खाली शरीरमा मात्रै रमाउँदछ, बस 24 घण्टा। जस्तो कसैले मोटरसाइकल किनेर लिएर आयो, उसलाई मोटरसाइकल बहुत प्रिय छ, दिनभरि मोटरसाइकल पुछिरहन्छ, धोइरहन्छ, मोटरसाइकल चलाउँदा पनि उसलाई डर लाग्दछ कि पुरानो भयो भने अघि त्यसले त काम हुँदैन। जो मान्छे संसारमा तपाईँ देख्नुहुन्छ कतिजना मान्छे दिनभरि केवल शरीरको लागि मात्रै, शरीरलाई सजाऊ, शरीरलाई रङ ढङ देऊ, शरीरलाई खानपिन राम्रो देऊ, शरीरलाई सुताऊ, शरीरलाई बस शरीर भन्दा बाहेक अरू केही छैन। यो अत्यन्त स्थूल बुद्धि भएका मान्छे हुन्, अत्यन्त खाली मूर्खतापूर्ण बुद्धि भएका मान्छे। यसबाट अलिकति भित्र प्रवेश गर, अलिकति चेतनालाई भित्र दौडाऊ, इन्द्रियको साम्राज्य आउँदछ। इन्द्रियहरू योभन्दा अझै बलवान छन्। अब इन्द्रियमा अड्किने काम छैन, इन्द्रियबाट फेरि अरू भित्र प्रवेश गर्ने मनको साम्राज्य आउँछ। मन त कति बलियो छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। अब मन पछि बुद्धि त झन् अनन्त पराक्रमी छ, तर कोही कोही बेला बुद्धि रूपी मालिकलाई मनले गुलाम बनाएको हुन्छ। गुलाम बुझ्नुभयो नि? मन बुद्धिलाई मनले गुलाम बनाएको हुन्छ नि बुद्धिमा, त्यसले मनबाट बुद्धिमा प्रवेश गर्दा झन् प्रखर। तर बुद्धिबाट जब आत्मामा प्रवेश गरेपछि आत्माको त्यो प्रखर उज्यालो, प्राणनाजीले जुन कुरो भन्नुभयो, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्णन जाए, त्यसको त आनन्दै अर्कै हुन्छ, त्यसको त प्रखरता नै अर्कै हुन्छ। त्यसकारणले अर्जुनलाई कृष्ण भन्नुहुन्छ कि अर्जुन यो यस्तो। अब त्यही श्लोकलाई अझै राम्ररी मिलाएर के भन्नुहुन्छ सुन्नुहोस्। एवं बुद्धे परं बुद्ध्वा संस्थाभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। एवं बुद्धे परं बुद्ध्वा संस्तभ्य आत्मनम आत्मना जहि शत्रुम महाबाहो काम रूपम दुरासदम। एवं इस प्रकारले बुद्धे भनेको बुद्धि भन्दा परम पर अत्यन्त श्रेष्ठ बलवान बुद्धवा आत्मालाई जानेर, आत्मा अत्यन्त श्रेष्ठ बलवान छ यस्तो जानेर आत्मना आत्मनम संस्तभ्य आफूले आफूलाई बसमा गरेर। आत्मना भनेको आफूले, आत्मना भनेको आफूलाई भनेको भाइ म मेरो शरीर म भन्दा अलग थोडी हो। म मेरो शरीर, इन्द्रियहरू पनि त मेरै हुन् नि त, मन पनि मेरै हो, बुद्धि पनि मेरै हो। यसकारणले आत्मना आत्मनम आफूले आफूलाई भनेको बाहिरकालाई जित्ने जरुरत छैन, आफूले आफूलाई संस्तभ्य बसमा गरेर हे महाबाहो काम रूपम दुरासदम शत्रुम जहि। काम रूप यानी काम रूप भएको दुरासदम
अत्यंत दुर्जय शत्रुम यो भयंकर शत्रुलाई जही मार। बस भोलि अलिकति यसको कुरो फेरि गर्दछु म, तर आज भगवत गीताको यो तेस्रो अध्याय पूरा गरौँ भन्ने मनमा बहुत इच्छा थियो। हामीले सांख्य योग पूरा गर्यौं, कर्म योग पूरा गर्यौं, अब चौथो अध्याय कर्म सन्यास योग। बडा सुन्दर मिठो योग छ। भगवान कृष्णले यो योगमा भन्नुभयो, यो गीता सबभन्दा पहिले कहाँ थियो? 5000 वर्ष पहिले होइन, 5 लाख 5 करोड 5 अरब 5 खरब वर्ष पहिले यो भगवत गीता कहाँ थियो? यसको महानता, यसको महत्व चौथो अध्यायमा कृष्ण बताउनुहुन्छ। त्यसकारणले अहिले यो श्लोकमा विश्राम गरौँ। आउनुहोस् पुष्पिका, यो तलको पुष्पिका भनिन्छ, यसलाई पढौँ। ओम तत्सदिति श्रीमद् भगवद गीता सोपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः।